प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याइने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले उक्त प्रकरणको जरैसम्म पुगेर छानबिन गर्ने र दोषी देखिएका सबैलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको पार्टी पदाधिकारी बैठकमा उहाँले सुन प्रकरण लगायत भ्रष्टाचार प्रकरण र अनियमिततालाई अन्तिम निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको स्पष्ट पार्नुभयो। सुन प्रकरणलाई निष्कर्षमा पुर्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसका लागि सबैको सहयोग र साथ आवश्यक रहेको उल्लेख गर्नुभयो। बैठकमा पार्टीका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन आग्रह गर्नुभएको छ। उहाँले सो प्रकरणमा जोडिएका सबैलाई छानबिनको दायरामा ल्याउन र कानूनी कारबाही गर्नुपर्ने बताउनुभयो। सरकारले अगाडि बढाएको भ्रष्टाचार र अनियमितता विरुद्धको अभियानलाई प्रभावित पारेर अन्यत्रै मोड्न र दोषी उम्काउनका लागि आफ्नो नाम समेत जोडेर प्रचार गरिएको उहाँको भनाइ छ। उपमहासचिव पुनले भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले अगाडि बढाएको अभियानलाई सफल बनाएर छाड्नुपर्नेमा जोड दिनुभयो। साउन 17 गतेदेखि बस्न लागेको पार्टीको केन्द्रीय समितिको बैठकको सूची तय गर्नका लागि माओवादी केन्द्रको पदाधिकारी बैठक लगातार बसिरहेको छ। सोही क्रममा सोमबार पनि बैठक बसेको हो। केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष प्रचण्डले राजनीतिक एवं सांगठनिक प्रतिवेदन पेश गर्नुहुनेछ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जुनसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पार्नु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको तस्बिरलाई लिएर अहिले आफ्नो नाम मुस्नु आपत्तिजनक रहेको भन्दै सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जुनसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले सुन प्रकरणमा आफ्नो सहभागी भए जस्तो गरी प्रचार गरिएको भन्दै राज्यको जुनसुकै निकायले गर्ने छानबिनका लागि आफू तयार रहेको बताउनुभयो। सुन प्रकरण लगायत कुनै पनि प्रकरणमा दोषी देखिए माओवादी वा अन्य कोही व्यक्तिलाई छोड्न नहुने उहाँले बताउनुभयो। उहाँले पदाधिकारी बैठकमा पनि आफूले छानबिन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको र प्रधानमन्त्रीले पनि निष्पक्ष ढंगले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको जानकारी दिनुभयो। पुनले संसदीय समिति, न्यायिक समिति वा स्वतन्त्र छानबिन समिति बनाउन माओवादी केन्द्र र प्रधानमन्त्री तयार रहेको बताउनुभयो। गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो अहिलेसँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ। सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ। नेताहरू पनि यसरी चाहिँ बेठिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु र आगामी दिनमा हामी कोही पनि नेतृत्व, अब खुला समाज छ, मिडिया छ, सबै छ, यो राम्रो छ सुसूचित हुन र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ, तर प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने, कस्ता मान्छेसँग नगर्ने भन्ने कुरा एउटा राम्रो शिक्षा दिएको छ। यो बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन, तर हो जस्तो गरेर जो फोटोले त फसायो तपाईलाई अहिले फोटो पनि यस्तो भयो कि म प्रचार गरेको छ, म भन्दैछु प्रचार भएको छ। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरे भने म त्यसको लागि तयार छु। त्यसैले त्यो कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्, होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो, म त्यहाँ उभिन तयार, होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति, न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु र त्यसरी छानबिन होस्। यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो, भ्रम दिने जस्तो कसैबाट नहोस्। म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु। होइन, यसमा प्रत्यक्ष संलग्नता छ भन्ने, कसैले त्यसमा चाहिँ लाभ लिएको छ भने कुनै पनि केसमा, भ्रष्टाचार केस होला, तस्करीका केस होला या अरू कुनै केसमा छ भने त्यो नेता, त्यो माओवादीको नेता या अरू नेता भनेर छोड्नु हुँदैन, छोड्नु हुँदैन। त्यो भइरहेको छैन नि, भएको छैन, त्यसो भएको छैन, हुनु हुँदैन। र म प्रश्न साथ भन्छु कि त्यो चाहिँ आज प्रधानमन्त्रीले मैले पार्टीको सचिवालय कार्यालय बैठकमा उठाए, यस्तो कुरो चाहिँ छानबिन होस्, कुन निकायले हो छानबिन, म तयार छु
अरू पनि तयार हुनुपर्छ भन्दा उहाँले प्रष्टसाथ भन्नुभयो यो अभियान हो, यसमा रोकिँदैन, पार्टीभित्र या पार्टी बाहिर कसैलाई लक्षित गरेर गरिएको होइन, कोहीप्रति यदि संलग्नता देखिन्छ भने कसैलाई छानबिन गर्न हामी बाँकी राख्दैनौँ, पार्टीभित्रको होस् या बाहिरको भन्नुभएको छ। यो एकदम स्वागतयोग्य कुरो छ। संसदीय समिति राम्रो हुन्छ त्यो बनाऊ, न्यायिक समिति हुन्छ राम्रो त्यही बनाऊ, या स्वतन्त्र रूपले जो चाहिँ हाम्रो राज्यका निकायहरूप्रति विश्वास छ भने अपराध अनुसन्धान गर्ने निकायहरू छ नि त्यसले गरोस्, गरिरहेको छ भन्ने छ विगतका पनि अहिलेका। त्योभन्दा अरू कोही छ भने त्यो गर्न दिनुपर्छ, त्यसलाई म तयार छु, हाम्रो पार्टी तयार छ, प्रधानमन्त्री त्यो तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। फरक प्रसङ्गमा पुनले माओवादी नेताहरू एकताबद्ध भएर प्रधानमन्त्री र सरकारलाई सहयोग गरिरहेको जिकिर गर्नुभयो। प्रतिनिधि सभा बैठक बस्दै नबस्दै स्थगित भएको छ। सोमबार बोलाइएको बैठक मंगलबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको हो। सुन तस्करी प्रकरणमा प्रतिपक्ष नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै आएको छ। आफ्ना माग पूरा नभएसम्म सदन चल्न नदिने चेतावनीपछि बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको हो। एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गरे पनि सत्तापक्ष भने यसमा सहमत नभएको बुझिएको छ। यसअघि बसेको संसद बैठक पनि एमालेको अवरोधका कारण स्थगित भएको थियो। नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान कायम राखेको छ। सत्तापक्षले भने उच्चस्तरीय समिति गठनको आवश्यकता नरहेको जनाएको छ। उच्चस्तरीय छानबिन समितिमा कुरा मिल्न नसक्दा सोमबार बोलाएको प्रतिनिधि सभाको बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको मुख्य माग रहेको बताउनुभयो। उहाँले छानबिन समितिबाट आएका निष्कर्षका आधारमा आवश्यक कारबाही गर्न एमाले सघाउने धारणा राख्नुभयो। सरकारले 1 दिनको समय माग गरेकाले सोमबारको बैठक स्थगित गरिएको उहाँले बताउनुभयो। सरकारले समय माया छ भोलिसम्मलाई, त्यही भएर पहिलो माग हाम्रो त्यो भएन। पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारबाही चलाउने कुरा हुन्छ र कारबाही चलाउने सरकारले नै हो। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब यो एउटा र्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो, त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषी पत्ता लगाउने र त्यस उपर कारबाही गर्ने काम गर्नु पर्यो। खाली स्ट्यान्डबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउन, बाँकी पनि खोल्दै जाऊ, हाम्रो भनाइ त्यो हो क्या। यता माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजस्व अनुसन्धान विभागले नै छानबिन समिति गठन गरेको अवस्थामा उच्चस्तरीय समिति गठन गरे अनुसन्धान नै कमजोर हुने बताउनुभयो। राजस्वलाई विश्वास नगरी अर्को समिति बनाउनु जायज नरहेको आफूहरूको भनाइ रहेको उहाँको भनाइ छ। उहाँले एमाले आफ्नो अडान कायम राख्दा सदन अवरुद्ध हुन पुगेको आरोप लगाउनुभयो। गृहमन्त्रीले जवाफ दिएर सदन चलाउने सहमतिबाट एमाले पछि हटेको उहाँले बताउनुभयो। अब प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो। उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नुभएको थियो त्यो कायमै रह्यो। सत्तापक्षको तर्फबाट त्यसो नगरौँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस्, सरकारले जवाफ दिन्छ। गृहमन्त्रीले चाहिँ यसका जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढौँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको। फेरि उहाँहरूले पुरानै माग दोहोऱ्याउनु भयो र त्यसो गर्दा भोलिसम्मलाई स्थगित भयो। उहाँहरूले अहिले संसदीय छानबिन समितिको माग गर्नुभएको छ। हाम्रो भनाइ के छ यसमा भने राजस्व अनुसन्धान विभागले इमान्दारितापूर्वक काम गरेको भएर न पक्रियो, नभए त उसले यो पक्रन जाँदैन थियो। त्यसैले अहिले राजस्व अनुसन्धान विभाग लगायतका सरकारका इन्स्टिट्युसनहरूलाई अविश्वास गरेर त्योभन्दा माथिबाट अर्को समिति बनाउनु भनेको चाहिँ विषय अन्तर गर्ने, अनुसन्धानलाई कमजोर बनाउने हुन्छ भन्ने तर्क हामी सत्तापक्षकाहरूको छ र जनताको पनि आवाज यही हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले राजस्व अनुसन्धान विभागले छानबिन गर्दै तथ्यको निकट जे पुगेको छ यसलाई विषय अन्तर गर्ने गरिकन उहाँहरूको यो माग हो। यो कुरा जायज छैन भन्ने कुरा हाम्रो स्पष्ट दृष्टिकोण छ।
त्यस्तै कंग्रेसका सांसद रामहरि खतिवड़ाले सुन प्रकरणमा भरिया मात्रै नभई मालिकलाई समेत पक्राउ गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको छानबिन गर्नुपर्ने र गृहमन्त्री तथा अर्थमन्त्रीले यस विषयमा सदनमा जानकारी गराउनुपर्ने उल्लेख गर्नुभयो। हामी यसको जरोसम्म गएर छानबिन हुनुपर्छ। भरिया र ड्राइभर मात्रै पर्ने होइन, जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैनौँ। जोसुकै होस्, त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को हो त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ। गृहमन्त्रीले सदनलाई जानकारी दिएको त्यो त प्रहरीले एउटा मोजामा $1 कसैले पैसा लिएर आयो भने मोजा खोलेर तपाईँको घडीका च्यान खोलेर तपाईँले को पत्ता लगाउँछ। तर 100 केजी सुन आउँदाखेरि सरकार र त्यहाँका कसैलाई थाहा नहुनु भनेको योभन्दा दुर्भाग्य के होला। हामी यसको निष्पक्ष छानबिनको पक्षमा छँदैछौँ। त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्षी र सरकारबीच कुरा नमिल्दा सदन अवरुद्ध हुन पुगेको बताउनुभयो। अहिलेकै अवस्थामा मंगलबार पनि सदन चल्ने सम्भावना नदेखिएको उहाँले बताउनुभयो। प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीले पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ। तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरोध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो। हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ। तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टमा सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो। प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ चाहिँ यो जुन अहिले सुनको जुन विषय छ यो विषयमा चाहिँ नि अहिले जुन सरकारका निकायहरूले काम गरिरहेका छन् त्यसको प्रभावकारिताले पुग्दैन। यसमा ठुला मान्छेहरू, पावरफुल मान्छेहरू यसमा संलग्न भएको देखिन्छ। त्यही भएर यसलाई अलिक उच्च स्तरीय तहबाट यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको माग। सरकारले चाहिँ हामी काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो सरकारका अन्य संस्थाहरूलाई असर गर्ने गरी त्यो गर्नुहुन्न भन्ने छ। अब यो विषयमा अब यस्तो उहाँहरू आफ्नो ठाउँमा अडिग हुनुहुन्छ कि उहाँहरू दायाँ बायाँ गर्नुभएको छ। यस हिसाबमा आज पनि अब यत्रो बेर सांसदहरू आउनुभयो, अब संसद स्थगित भयो। यसरी चाहिँ नि अब यो संसदकै उपाध्यक्षतामाथि प्रश्न आउने भएको छ, यो राम्रो भइरहेछ। उहाँले एमालेले सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग गरेको र सत्तापक्षले आफूहरू अनुसन्धानमा रहेकाले अन्य निकायलाई असर गर्ने गरी छानबिन समिति गठन गर्न नहुने अडान राखेकाले संसद नै अवरुद्ध हुन पुग्नु राम्रो नभएको धारणा राख्नुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य र मेडिकल शिक्षामा सुधारका लागि भएको सम्झौता कार्यान्वयन नभएको भन्दै सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले सिटिएफएटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति नबनाए साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको हो। साथै उहाँले सरकारी स्वास्थ्य संस्थाहरूबाट निःशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुनी प्रावधान कडाइका साथ लागू गर्ने लगायत 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्नुभएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नसकेको उहाँको भनाइ छ। पछिल्लो समय चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भएको उहाँले आरोप लगाउनुभयो। पछिल्लो समय चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको छ। आयोगका सह अध्यक्ष रहेका शिक्षा मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो। 2.5 दशकसम्मको भद्रगोलका कारण डिग्री किनबेचमा परिणत भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट
हासिल भएका उपलब्धिहरू उल्ट्याउने यस्तो प्रयास निन्दनीय छ। यसबीच हामीले बारम्बार विज्ञप्तिहरू मार्फत सरकारलाई त्यस्तो उल्टो बाटो नहिँड्न चेतावनी दिँदादिँदै पनि सरकारले कुनै सुनाइ गरेको छैन। बरु चिकित्सा शिक्षा आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि सुरु भइसक्नुपर्ने प्रक्रिया अझै सुरु नगरेर आयोगलाई नेतृत्वविहीन बनाएर त्यसको कार्य सम्पादन अवरुद्ध पार्ने प्रयासमा छ। यसैबीच दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र आपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिन्छ। त्यसैले सिटिबिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीहरूलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्ष पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ। यी सहित शुल्क बढाउने सम्बन्धी सिटिबिटीको निर्णय खारेज गर्ने, सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा सञ्चालनमा ल्याउने, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफारहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शय्या अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्ने, सरकारी स्वास्थ्य संस्थाहरूबाट निःशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुनी प्रावधान कडाइका साथ लागू गर्ने लगायत हामीले 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्दछौँ। यी सबै मागहरू पुरा नभएमा यही साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। डाक्टर केसीले एकीकृत स्वास्थ्य शिक्षा विज्ञान प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफारहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शय्या अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपाको भ्रष्टाचार विरोधी अभियानका कारण सरकारलाई भ्रष्टाचारका पुराना फाइल खोल्न प्रेरणा मिलेको बताउनु भएको छ। सोमबार काठमाडौँमा रासोपा सुदूरपश्चिम काठमाडौँ सम्पर्क फेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विरुद्ध आवाज उठाएर रासोपा अगाडि आएकै कारण सरकारलाई पुराना फाइल खोल्न प्रेरणा मिलेको बताउनु भएको हो। उहाँले रासोपाको उपस्थितिले पनि सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा चलायमान अवस्था देखिएको भन्दै यो राम्रो सङ्केत भएको दावी गर्नुभयो। निर्वाचनमा जानु अघि रासोपाले उठाएका मुद्दामा सरकारले साथ दिए आगामी निर्वाचनसम्म पार्टीका लागि पनि राम्रै हुने उहाँले बताउनुभयो। लामिछानेले आगामी चुनावसम्म धेरै काम गर्न बाँकी रहेकाले अहिलेदेखि नै 2084 को मिसनमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। अहिले जुन ढङ्गले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट निहालिरहेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। उहाँले पार्टी राजधानी केन्द्रित नभए गाउँ बस्तीमा पुगेर संगठन विस्तार गर्ने जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई दूषित गर्न नहुने बताउनु भएको छ। सोमबार ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित युग दूत विमोचन तथा स्रष्टा भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले सबै नीतिको मुहान राजनीति भएकाले यसलाई दूषित गर्न नहुने बताउनु भएको हो। राजनीतिमा लागेका केही व्यक्ति खराब हुन सक्ने भए पनि समग्र राजनीतिलाई नै खराब भन्न नमिल्ने उहाँले बताउनुभयो। ओलीले सुन्दर र आधुनिक भविष्य निर्माण गर्न द्रुत गतिले अघि बढ्नुपर्ने र समाजको विकास गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले अब मुलुकमा 33% महिला सहभागिताको लडाईँ सकिएको उल्लेख गर्नुभयो। नेपालमा अब 33% को लडाईँ लड्नु पर्दैन, 33% भइसक्यो। अब योभन्दा अगाडि बढ्ने हो। धेरै देशहरूले 33% पुर्याउन बाँकी छ। धेरै विकसित देशहरूले यो सामाजिक असमानताको सन्दर्भमा समानताको पक्षमा धेरै काम गर्न बाँकी छ। हामीले धेरै बाँकी छ, तर हामीभन्दा पनि सामाजिक न्याय र समानताको पक्षमा अझै कतिपय विकसित ठुला एडभान्स देशहरू पछाडि छ। महिला सहभागिताको हिसाबले हेऱ्यो भने कतिपय विकसित देशहरूमा 5, 7, 10 बेसरी धेरै हुँदाखेरि 15% नत्र भने त्योभन्दा तल छ। हामी निश्चितै रूपमा एउटा सुन्दर भविष्यतर्फ जाँदैछौँ। अबको हाम्रो भविष्य भनेको सुन्दर भविष्य हो, सुविधा सम्पन्न भविष्य हो, आधुनिक भविष्य हो। त्यो स्लो प्रोसेसमा जाने कि तीव्र गतिमा जाने भन्ने हो। कुन गियरमा पाइला टेक्ने हामीले अथवा एक्सिलेटर, कुन गियरको आधारमा, गियरलेस छ भने पनि एक्सिलेटर कति मात्रामा दबाउने, स्पिड कति दिने, गति कति दिने हाम्रो हातमा छ। त्यस कारण हामीले स्पिड अप गर्नुपर्छ। गियर बढाउने, एक्सिलेटर दबाउने, यो काम हामीले गर्नुपर्छ। त्यसो भए पनि परिवर्तन छिटो हुन्छ। नत्र भने प्राय समाजको टेन्डेन्सी चिनिरहेको बाटो हिँड्न सजिलो हुन्छ, गरिरहेका कामहरू गर्न सजिलो हुन्छ, त्यसमै अभ्यस्त भइरहेका हुन्छ। अभ्यस्त हुने होइन समाज, समाज अगाडि बढ्नुपर्छ। अब हामीले हरेक क्षेत्रबाट, अघि रघुजीले भन्नुभयो राजनीति, राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो। त्यसकारण राजनीति भनेको भ्रष्ट नीति, छुल्याएर नीति, चुक्ली चाक्लीवाला नीति, ढाँड छलवाला नीति, धोकावाला नीति होइन। राजनीतिमा यस्तो त भइहाल्छ नि भन्ने चलन छ आज, भन्ने गर्छ। राजनीतिमा यो त भइहाल्छ नि भन्ने, राजनीतिमा चाहिँ नहुनु पर्ने कुरा राजनीतिमा हुँदैन। राजनीतिमा यस्तो त भइहाल्छ नि भनेर सबै कुरा राजनीतिमा गर्न नहुने काम पनि गर्न हुने, अपवित्र पनि पवित्र हुने, बेठिक पनि ठिक हुने, त्यस्तो होइन राजनीतिमा। राजनीति नीतिहरूको मूल नीति हो। त्यसकारण यसलाई, यो सबै नीतिहरूको मुहान भएको हुनाले मुहानलाई धमिलो पार्नु हुँदैन। उहाँले अन्य धेरै विकसित देशहरूमा 33% सहभागिता पुर्याउन अझै बाँकी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पैसाको अभावमा उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आउन नहुने बताउनु भएको छ। दोस्रो आधारभूत जीवन रक्षा दिवसको अवसरमा धुलीखेल अस्पतालले सोमबार काभ्रेको धुलीखेलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले आफूले मन्त्रालयमा काम सुरु गरेपछि धेरै सुधारका कामहरू भएको भन्दै पैसा नभएकै कारण उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। मन्त्री बस्नेतले आफूले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेपछि देशभरिका 16वटै संघीय अस्पतालहरूका 3523 शैय्या विपन्नका लागि निशुल्क गरेको जानकारी दिँदै निजी अस्पतालहरूले पनि 10% शैय्या विपन्नका लागि निशुल्क गर्ने कानूनी प्रावधानलाई कडाइका साथ लागू गराएको
बताउनुभयो। उहाँले 2 वर्षभित्र सबै नेपालीलाई निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने र 5 वर्षभित्र हरेक प्रकारका स्वास्थ्य सेवा प्रदान गर्न सक्ने आधार स्तम्भ तयार पार्न आफू लागेको बताउनुभयो। सानोतिनो रोगको उपचारका लागि भिआइपी र भिभिआइपीहरू विदेश जाने र करोडौं राज्य कोषको खर्च हुने गरेको भन्दै भिभिआइपी र भिआइपीका लागि पनि वीर अस्पतालको 5 शय्याको कक्ष निर्माण गरेर 15 जना विशेषज्ञ चिकित्सकको टिम बनाइएको धारणा राख्नुभयो। बुद्धि भयो भने मैले पहिले पनि भन्ने गर्छु, उति र बुद्धि भयो भनेदेखि थोरै पैसाले थोरै लगानीले ठुलो उपलब्धि हुन सक्छ, जुन कुरा धुलियल अस्पतालले गरिरहेछ। हामीले किन गर्न नसक्ने? र अहिले चाहिँ स्थानीय निकायहरू आफैले गरिरहेछ। स्थानीय सरकारले 3 वटा पालिकामा 1 वर्ष अगाडि निःशुल्क। धादिङमा एउटा विद्यार्थीले 12 क्लासको विद्यार्थीले आत्महत्या गर्यो। कारण के भन्दा 12 क्लासको जाँच फिस 2200 रुपियाँ तिर्न नसकेर उसले आत्महत्या गर्यो। अब त्यस कारणले स्वास्थ्यमा के परिवर्तन गरौँ भन्ने हिसाबले म लागिरहेको छु। सङ्घीय 16 वटा अस्पतालहरूमा हामीले 3523 बेड गरिब विपन्नका लागि निःशुल्क गर्यौँ। 10% सबै अस्पतालहरूले वा मेडिकल कलेजहरूले गरिब विपन्नको लागि निःशुल्क छुट्याउन पर्ने स्थापना कालदेखि आज दशकौं बित्दा पनि त्यो काम हुन सकेन। न सरकारले त्यसमा दृढताका साथ लागू गर्न खोज्यो, तर गरिबले उपचार नपाएर मर्ने कुरा चाहिँ एउटा सामान्य रूपमा थियो। मैले यसलाई कडाइका साथ लागू गरेँ। धेरै साथीहरू रिसाउनु पनि भयो र अहिले हजार मान्छेले निःशुल्क उपचार पाइरहेछ। र मैले केही कठोरता पनि अपनाउनु पर्यो। जसले गर्न गाह्रो छ भन्नुभयो, तपाईहरुले सम्झौता गर्नुभएको छ। तपाईले यो गरे बापत पाउन पर्ने इक्विपमेन्टहरुको लागि भन्सार छुटका सुविधादेखि अरु काम म गर्छु, तर यो गर्नु भएन भने म तपाईको दर्ता खारेज गर्छु पनि भने मैले। त्यसपछि अहिले लागू भएको छ। कर्मचारीहरू दुर्गम ठाउँमा जाँदैनन्। मन्त्रीका लगायत वरिपरिका पावरफुल मान्छेहरूको कारणले सबै राजधानी सुविधा सम्पन्न ठाउँमा, चाहे प्रदेश होस् चाहे सङ्घ होस्, काजमा 10-15 दिन बसेका छन्। यसलाई कसैले नियमन गर्ने व्यवस्था गरेन। कसै भिआइपीलाई त्यो समस्या परि रोग लाग्यो भने कि वीर अस्पताल कि स्वास्थ्य मन्त्रालय सम्पर्क गर्ने। हाम्रो टिमले उपचार गर्न नसक्ने कुरै छैन। त्यो 15 जनामा हाम्रो यहाँ अर्को 100 जना थप्न सक्ने मान्छे हुनुहुन्छ र प्रदेश स्तरमा टिम बनाउँछौँ, त्यो सेन्टर पनि बनाउँछौँ अहिले वीरमा जस्तै। र विदेशमा जान नपर्ने, जान नपाइने, जान चाहे आफैले तिर्नु पर्यो गरेर हामीले व्यवस्था गरिरहेको छौँ। अमेरिका र बेलायतका डाक्टर साहबहरू, म यहाँ उपेन्द्र देवकोटा डाक्टर साहबलाई भेट्थेँ, स्वर्गीय उपेन्द्र देवकोटालाई, र अहिले हाम्रो रामकण्ठ माखजु डाक्टर साहब, तपाईँहरूसँग सिक्न आउनुहुन्न उहाँहरू? मलाई थाहा छ नि यो कुरा। अनि त्यो देशका डाक्टर जति यहाँ आउने, यहाँका बिरामी चाहिँ उहाँ जाने। त्यसकारण यो प्रवृत्तिलाई निरुत्साहित गर्ने हिसाबले म कसिएर लागेको छु। अनि एक थरीले काम राम्रो भनेर लेखेर हुन्छ त्यहाँ कमेन्टमा, मैले भाषण गरे जस्तो हेरेपछि। अर्कोले सक्छस् त उति छ भनेर लेखेको हुन्छ त्यहाँ। अनि मैले बोल्दा चाहिँ के भनेको छु भने 10% निःशुल्क बेडसहितको उपचारसहितको बेड उपलब्ध गराउने जुन हाम्रो प्रावधान छ, त्यो त कसैले लागू गर्न सकेन नि। मोहनबहादुर बस्नेत चाहियो नि त, मैले गरेँ नि त। यो पनि गर्छु भनेको छु मैले। त्यसमा गर्ने हो। लामो देश टाढा यात्रा जानु पर्यो, टाउको दुखेर होला, जिउ दुख्ला, लामो यात्रामा गाह्रो होला, भनाइ खानु पर्ला, घरबाट जुरुक्क उठेर खुरुक्क गरेर चाहिँ भने जस्तो उपचार पाउने ठाउँ पाए के गर्ने? सहिलो भयो नि झन्। यसलाई अलिकता केही समय व्यवस्थापन गर्नेमा अलि लाग्नुपर्छ। म लाग्छु।
धुलिखेल अस्पतालले नेपालीको स्वास्थ्य उपचारमा गरेको योगदानको प्रशंसा गर्दै मन्त्री बस्नेतले धुलिखेल अस्पतालले निकट भविष्यमा निर्माण गर्न लागेको ट्रमा सेन्टर बनाउन स्वास्थ्य मन्त्रालयले सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। कृषि मन्त्री बेदुराम भुषालले अघिल्लो वर्ष जस्तो यस वर्ष मलको अभाव नभएको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा हाल 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको भन्दै मलको अभाव नहुने बताउनु भएको हो। उहाँले मल आयात गर्ने जिम्मेवारी संघीय सरकारको भए पनि वितरणको सम्पूर्ण जिम्मा स्थानीय तहको भएको जानकारी दिनुभयो। अहिले स्थानीय तह अन्तर्गत वितरणको जिम्मा पाएका सहकारी संस्थाले राम्रोसँग वितरण नगरेको गुनासो आउने गरेको र यसमा मन्त्रालय गम्भीर रहेको उहाँले बताउनुभयो। मन्त्री भुषालले सरकारले आयात गरेको मल गुणस्तरीय रहेको भन्दै कुनै दुविधा नराख्न आग्रह समेत गर्नुभयो। यस वर्षका लागि आवश्यक मलका लागि टेन्डर समेत भइसकेको उहाँको भनाइ छ। मन्त्री भुषालले बजेटका कारण समयमा नै मल ल्याउन समस्या भएको र मल आयात गर्न कम्तीमा 227 दिन लाग्ने भएकाले समयमा नै तयारी गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले मल कारखाना सुरु गर्नका लागि अध्ययन प्रक्रियामा रहेको बताउनुभयो। मलको अभाव छैन, यति कुरा म चाहिँ यसलाई चाहिँ अलिकति कमसेकम यति भएको हो भन्ने गरी नै भन्न चाहन्छु कि गत वर्ष जस्तो अवस्था अहिले छैन। अहिले कमसेकम पनि मल आयात भएको छ र मान्यज्यूलाई थाहा छ कि सङ्घीय सरकारले मल आयात गर्ने मात्रै हो, वितरण गर्ने सङ्घीय सरकारले होइन। वितरण गर्ने जिम्मा हामीले स्थानीय तहलाई दिएका छौँ। हामी संहितामा गइसकेपछि अधिकारको निक्षेपण गर्यौँ हामीहरूले, हामी सबैले गरेको हो। त्यसो भएर चाहिँ यो बाहिरबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने भएको हुनाले सङ्घीय सरकारको जिम्मेवारी हो ल्याउने चाहिँ, आयात गर्ने चाहिँ। तर आयात गरिसकेपछिको वितरणको जिम्मेवारी स्थानीय तहको। हामीले अघिल्लो बैठकमै यो पर्याप्त रूपमा मसिनरी यहाँको बिचमा राखेका छौँ। मल छ र सरकारले आयात गरेको मल गुणस्तरीय छ, यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। वितरणमा स्थानीय तहलाई जिम्मेवारी दिएको हो, स्थानीय तहले राम्रो भूमिका खेलेका छैनन्। स्थानीय तहले जुन सहकारीहरूलाई चाहिँ सिफारिस गरेका छन् ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ, यहाँहरूले भन्नुभएको कालाबजारी त्यही भएको छ। तपाईँ हामी जनताका प्रतिनिधिहरूको दायित्व यो पनि हो, कहाँ कहाँ भएको छ भनेर खोज्ने पनि हो। हामीले यहाँ बहस गर्ने, छलफल गर्ने, नीति बनाउने कुरा त हो। सँगसँगै हाम्रा नीति निर्णयहरूको कार्यान्वयनमा कहाँ कहाँ गडबडी भएको छ भनेर हेर्ने, खोज्ने, अनुगमन गर्ने दायित्व पनि हाम्रो हो। हामी सबै मिलेर अनुगमन गरौँ। हाम्रो कलकत्ताबाट या विशाखापट्टनमबाट हिँड्ने जति मल यो वर्षको चाहिँ हिँडिसक्यो र अब आउने पुससम्मको लागि हाम्रो टेन्डर पनि भइसक्यो। जहाँसम्म पर्याप्त मात्रामा किन आउनु, हाम्रो यो प्रश्नको बारेमा मन्त्रालयको तर्फबाट खास गरी यो चाहिँ कृषि विभाग कृषि विकास महाशाखाबाट लिखित रूपमा नै समितिमा जवाब पठाइएको छ। मान्यज्यूलाई वितरण भएकै होला, त्यही छ कि किन हामीले चाहिँ पर्याप्त मात्रामा गर्न सक्दैनौँ, ल्याउन सक्दैनौँ भन्ने। पहिलो कुरा त हेर्नुहोस्, यो तथ्याङ्कमा एकरूपता छैन, विभिन्नका विभिन्न तथ्याङ्क छ र सरकारको स्थापित तथ्याङ्क भनेको चाहिँ 5 लाखदेखि 6 लाखको बिचमा भन्ने नै हो सरकारको, होइन। त्यस हिसाबले यो वर्ष हामीले चाहिँ 5 लाख मेट्रिक टन ल्याउने योजना बनाएका हौँ। त्यस अनुसारको करिब 5 लाख जतिको चाहिँ हाम्रो आइपुगेको छ। त्यो 25,000 मेट्रिक टन बाहेकको आइपुगेको छ। त्यो चाहिँ त्यो पनि बाटोमा छ, साउनभरिमा आउँछ। अब आगामी दिनको लागि अहिले हामीले चाहिँ जुन 30 अरबको चाहिँ बजेट सुनिश्चितता गरेका छौँ त्यसअनुसारको प्रक्रिया अगाडि बढाएका छौँ। नआउनुको मूल कारण बजेट हो, यसमा हामीले खुलस्त कुरा गर्नुपर्छ। हामीसँग बजेट नभएको कारणले हामीले प्रक्रिया अगाडि बढाउन नसकेको। यो चाहिँ हामीले प्रक्रिया सुरु गरेपछि 227 दिन लाग्ने कुरा पहिले नै हामीले मान्यज्यूलाई भनिसकेका छ, समितिमा भनिसकेका छ। 227 दिन लाग्छ, त्यति लामो हाम्रो प्रक्रिया छ। एउटा त हाम्रो खरिद प्रक्रिया लामो छ, अर्को चाहिँ यो आयात प्रक्रिया पनि लामो छ। त्यो समय नै धेरै लाग्ने भएको हुनाले कमसेकम 227 दिन अगाडि सुरु गऱ्यौँ भने मात्रै आउँछ। त्यस कारणले हामीले पुस मङ्सिरसम्मको लागि, मङ्सिर पुससम्मको लागि अहिलेदेखि नै अगाडि बढाइसकेका छौँ। गत वर्षहरूमा कमसेकम यसमा प्रगति भएको छ भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ घमण्ड गरेर नभन्नु होला, यो साँचो कुरा, सत्य कुरा त्यो भएको छ। अब जहाँसम्म कारखानाको कुरा, यो चाहिँ अहिलेको मात्रै कुरा होइन, धेरैचोटि अगाडिदेखि सुरु भएको कुरा किन गर्न सकिएन, यसो गम्भीर समीक्षा गर्न जरुरी छ। छलफलपछि समितिका ज्येष्ठ सदस्य विनोद कुमार चौधरीले मल अभाव नहुने गरी वितरणको रोड म्याप सम्बन्धित मन्त्रालयहरूसँग माग गर्ने बताउनुभयो। निर्माण कार्यको भुक्तानी हुनुपर्ने सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका माग राख्दै निर्माण व्यवसायीहरूले बालुवाटारमा प्रदर्शन गरेका छन्।
असार मसान्तमा पनि निर्माण व्यवसायीहरूको ठूलो रकम भुक्तान नभएको लगायत विभिन्न नौबुधे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघले सोमबार प्रधानमन्त्री निवास बालुटारमा प्रदर्शन गरेका हुन्। अत्याधिक र अप्रत्याशित रूपले भएको मूल्य वृद्धिलाई सम्बोधन हुने गरी मूल्य समायोजन गरिनुपर्ने, अन्योलग्रस्त र बजेट नभई काम हुन नसक्ने रोक्न आयोजनाहरू एवं काबु बाहिरका निर्माण कार्य सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने महासंघको माग छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गरिनुपर्ने र पूर्वाधारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियम व्यवसायी मैत्री हुनुपर्ने आफूहरूको माग रहेको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। सरकारले सुरुवात गरेको आयोजनाहरूको भुक्तानी समयमा नै नभएकाले हरेक वर्ष अतिरिक्त खर्च बढ्दै गएको उहाँले बताउनुभयो। नेपाल सरकारले जति पनि आयोजनाहरू सुरुवात गराउनुभयो त्यसको भुक्तानीको व्यवस्थापन गर्नु पर्यो। विगत लामो समयदेखि भुक्तानी नभएकै कारणले गर्दाखेरि हामीले पटक पटक आन्दोलन गर्नुपर्ने म्यात्ता हुने, तर सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हरेक वर्ष हाम्रो अतिरिक्त खर्चहरू चाहिँ बढ्दै गइरहेको छ। हामीले ब्याङ्क ग्यारेन्टी बनाउनु पर्ने, इन्सुरेन्स गराउनु पर्ने, हाम्रो ओभरहेड खर्च बढ्ने, तर सरकारले सो सुनिश्चित गरेको तर 4 खर्बभन्दा बढी चाहिँ रकम नभएको त्यस्तो आयोजनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने या खारेज गर्ने, या त भुक्तानीको व्यवस्थापन गर्नु पर्यो, होइन भने त्यो आयोजनाहरू खारेज गर्नु पर्यो। पटक पटक म्याथप गरेर यसलाई अगाडि लम्ब्याउने कुनै औचित्य छैन। सरकारले एकैपटक 400 वटा 5, 10, 15 बेडको अस्पताल बनाउने भनेर जनतालाई भ्रमित गर्ने, तर त्यसलाई आवश्यक पर्ने बजेट 15 करोडदेखि 35 करोडमा वार्षिक रूपमा 1 करोड 1.5 करोड बजेट राख्दै जाँदाखेरि त्यो संरचनाहरूको गुणस्तरमा पनि प्रश्न चिन्ह आउने र हाम्रो लागत पनि बढ्दै जाने र मूल्य समायोजन नभएको कारणले गर्दाखेरि लामो समय अगाडि सरकारले आफ्नै आयल निगमबाट चाहिँ 72 रुपियाँ प्रति लिटरमा पाउने डिजेल इन्धन प्राप्त हुन्छ भनेर इस्टिमेट गर्ने, तर हामीलाई 178 रुपियाँमा किन्न बाध्य बनाउने, अरू सबै व्यवसायको चाहिँ मूल्य समायोजन हुने, निर्माण उद्योगको मूल्य समायोजन किन नहुने, हवाई इन्धन बढ्दै गर्दाखेरि हवाई जहाजहरूको चाहिँ समायोजन हुने, गाडीको भाडा समायोजन हुने, तर निर्माण व्यवसायले काम गर्ने 3 गुणा मूल्य वृद्धि हुँदा पनि हाम्रो चाहिँ मूल्य समायोजन भएको छैन। त्यही भएर सबै किसिमको टेन्डरको चाहिँ मूल्य समायोजन हुनुपर्छ। आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार महासंघले यसअघि सबै प्रमुख राजनैतिक दलका नेताहरूलाई अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको छ। आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै महासंघले आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएको हो। नेपाल मगर संघले अधिवक्ता भगवती पाण्डे शीतललाई पक्राउ नगरे आन्दोलन थाल्ने चेतावनी दिएको छ। संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तामाङ, मगर लगायत आदिवासी समुदाय विरोधी अभिव्यक्तिपछि मगर समुदायले जाहेरी दिइसकेको अवस्थामा पनि पक्राउ नगरिएको भन्दै आन्दोलन थाल्ने चेतावनी दिएको हो। पाण्डेलाई पक्राउ गर्न आनाकानी गरे दबावका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ घेराउ गर्ने, देशैभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने र देशैभर प्रदर्शन गर्ने संघले जनाएको छ। संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक भएकाले देशको विविधता अनुसार संविधान अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले साउन 9 गते अधिवक्ता भगवती पाण्डे विरुद्ध जाहेरी दर्ता गरेर पक्राउ पूर्जे जारी गरे पनि पाण्डेलाई पक्राउ गर्न आनाकानी गरिरहेको उल्लेख गर्नुभयो। यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो। यहाँ एउटा कुनै जाति विशेषको मात्रै पनि हैकम चल्दैन र यहाँ कुनै एउटा चाहिँ भाषा विशेषको पनि हैकम चल्दैन र यहाँ यो देशमा एउटा धर्म विशेषको हैकम पनि चल्दैन। त्यसकारणले गर्दा यो देशको विविधता अनुसार चाहिँ राज्यको नीति कानुन र नेपालको संविधान 2072ले यही कुरा अंगीकार गरेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ नेपाल सरकारका सम्बन्धित निकाय र सम्बन्धित सरकारवाला चाहिँ निकायहरूले चाहिँ यो विषयमा चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुपर्ने पक्षमा चाहिँ कहीँ कतै चाहिँ ढिला सृष्टि भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा यहाँहरूको बिचमा प्रेस मिट गर्नुपर्ने परिस्थिति बन्यो र आज खास गरी चाहिँ हामीले 9 गते यो महिनाको चाहिँ हामीले 9 गते चाहिँ हामीले जिल्ला प्रहरी परिसरमा चाहिँ हामीले चाहिँ जाहेरी दर्ता गरेका थियौँ र जाहेरी दर्ता गरिसके जाहेरी दर्ता गर्न पनि नेपाल सरकारको त्यो निकायले चाहिँ विभिन्न आनाकानी गरेको थियो। किन गर्यो त्यो विषयमा चाहिँ पक्कै पनि एउटा इतिहासमा समीक्षा हुनेछ। यद्यपि त्यसको बावजुद पनि हामीले चाहिँ करिब साँझ 7 बजे हामी करिब 2 बजे पुगेका थियौँ कार्यालयमा, तर साँझ 7 बजे मात्र जाहेरी दर्ता भयो। विभिन्न चाहिँ अब त्यहाँ चाहिँ अल्झाउने विभिन्न खालको चाहिँ प्रयासहरू पनि भए थिए। यद्यपि जसलाई हामीले चाहिँ जो पक्राउ पूर्जी जारी गरिसकेको अवस्था छ
पक्राउ पूर्जी जारी गरेको नि आज करिब चाहिँ 4-5 दिन भइसक्यो। यस्तो परिस्थितिमा चाहिँ नेपाल सरकारले भगवती पाण्डे, मलाई लाग्छ भगवती पाण्डे अथवा जो चाहिँ उहाँ चाहिँ मगर र तामाङको विषयमा जो विवादित र जो अपमानित र अपहेलित जो शब्द चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ, उहाँ मान्छे यहीँ कतै वरिपरि चाहिँ हिँडिरहनु भएको छ। तर हिँडेको चाहिँ नेपाल प्रहरीका मान्छेहरूलाई पनि थाहा छ, तर चाहिँ नेपाल प्रहरीले चाहिँ पक्रिन्न। किन पक्रिन्न, यो के हो भन्ने विषयमा चाहिँ हामीले आफ्नो कुरा चाहिँ सम्बन्धित चाहिँ निकायका चाहिँ अधिकारीलाई भनेका छौँ, तर पनि हाम्रो कुरा सुनाइ भएन। सुनाइ नभइसकेपछि हामीले पक्कै पनि हाम्रो आवाज जनताको बिचमा हामीले गरेको गतिविधिहरू चाहिँ जनताको बिचमा चाहिँ जानुपर्ने बाध्यता भएको हुनाले पत्रकार साथीहरूको माध्यमबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ। पाण्डेको अभिव्यक्तिले नेपालको बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक समाजको सांस्कृतिक सहिष्णुतामाथि खलल पुग्न गएको सङ्घको निष्कर्ष छ। लुम्बिनी विकास कोषको उपाध्यक्षमा स्वच्छ छवि भएको कुनै फौजदारी मुद्दा र विवादमा नमुछिएका धर्मगुरुलाई नियुक्ति गर्न बौद्ध धर्ममार्गीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राजनीतिक पहुँचका आधारमा लुम्बिनी विकास कोषको उपाध्यक्ष र अन्य कर्मचारी नियुक्त नगर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लुम्बिनी विकास कोषको उपाध्यक्ष पद रिक्त रहेको छ। कोषको अध्यक्ष संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था छ भने कार्यकारी उपाध्यक्ष रहने व्यवस्था छ। पत्रकार सम्मेलनमा तामाङ बौद्ध महासङ्घ नेपालका महासचिव टेकराज मोक्तानले लाख बुद्धका शिष्यहरू हुँदा पनि सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा खल्तीको मान्छे नियुक्त गर्न लागेको भन्दै आपत्ति जनाउनु भयो। कोषको उपाध्यक्ष र कर्मचारी नियुक्ति गर्दा सरकारले बुद्धको अन्याय कुनै पनि राजनैतिक दलमा नमुछिएको र कुनै पनि फौजदारी कसुर नलागेको र फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति नियुक्त गर्नुपर्ने उहाँको भनाइ छ। त्यहाँका कर्मचारी नियुक्त गर्दा पनि सङ्घ संस्थाको सल्लाह र सुझावबाट नियुक्ति गर्नु भने तपाईँहरूले पक्कै पनि यो विवादित विषय नबन्ने थियो भन्ने मेरो आग्रह छ। हाम्रो ठम्याइ छ, यो ठम्याइलाई तपाईँले सुझावको निम्ति निदिनको निम्ति र भोलि हामी आज यो सानो पत्रकार देखेर भोलि तपाईँहरूले यसको अवहेलना गर्यो भने भोलि सिङ्गो बौद्ध मार्गीहरू लुम्बिनीमा जान बाध्य नपरोस्, नेपाल सरकारसँग सिंहदरबार घेर्ने बाध्य नबनाओस् र सिङ्गो बौद्ध मार्गीहरूले प्रेस विज्ञप्ति जारी गर्ने बाध्य नबनाओस् र आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बाध्य नहोस्। यही मेरो सुझाव छ नेपाल सरकारसँग। त्यसैले गर्दाखेरि योग्य व्यक्तिहरूको छनौट होस् र अहिले जुन हामी 4 जना व्यक्तिहरूको नाम उच्चारण भइरहेको छ, यी 4 जना व्यक्तित्वहरू हामीले सिङ्गो तामाङ बौद्ध महासङ्घ र बिच्छू धर्मदायी सभा र बिच्छू महासङ्घले उहाँहरूलाई बुझिसकेको छ र उहाँहरूको योग्यता देखिसकेको छ। उहाँहरू हिजोको राज्यको दिनमा के कस्ता कसुरहरू भए यी प्रष्ट भएको छ, हामीले यहाँ बताइरहनु परेन। त्यसैले गर्दाखेरि तपाईँहरू समक्ष, पत्रकार बन्धुहरू समक्ष यो सूचना सम्प्रेषण होस् जसरी सिङ्गो बौद्ध धर्मावलम्बीहरूको नजरमा यस्तो व्यक्ति र यस्तो योग्यता भएका व्यक्तिहरूको जुन नियुक्ति गर्न सकोस्। हिजोका दिनमा राज्यलाई बदनाम गरेका र मुद्दा चलेका व्यक्तिहरू नियुक्ति गरेको खण्डमा सिङ्गो बौद्ध मार्गीहरूलाई लुम्बिनीमा उतार्ने उहाँको चेतावनी छ। त्यस्तै नेपाल बौद्ध महासङ्घका पूर्व सदस्य तथा शान्ति विद्यालयका प्रमुख धर्मगुरु पासाङ तोग्बा लामाले राजनीतिक दलका शीर्ष नेताहरूले लुम्बिनी विकास कोषलाई राजनीतिक भर्ती केन्द्र बनाएको आरोप लगाउनु भयो। उहाँले राजनीतिक दलहरू आफन्त भर्ती गर्ने, आफन्तलाई बचाउने, अर्कोलाई सिध्याउने, गरिबलाई थिच्ने लगायतका काममा नै रमाइरहेको बताउनु भयो।